चुरा धागो सिन्दुर पोते अझै मेरै नामको लाउँछौ नि। चुरा धागो सिन्दुर पोते अझै मेरै नामको लाउँछौ नि। मन मन्दिरको अँगेनीमा अझै मेरै गीत गाउँछौ नि। बुद्ध बन्न सक्दिन म, रिसाएर क्रुद्ध बन्न सक्दिन म। बुद्ध बन्न सक्दिन म, रिसाएर क्रुद्ध बन्न सक्दिन म। निभेको मन साँझको दियो फेरि बाल्न आउँछौ नि। चुरा धागो सिन्दुर पोते अझै मेरै नामको लाउँछौ नि। मन मन्दिरको अँगेनीमा अझै मेरै गीत गाउँछौ नि। नमस्कार, म सुकीर्ति ढकाल। आज कथाकार गुरुप्रसाद मैनालीको कथा सङ्ग्रह नासोबाट नासो कथा नै लिएर उपस्थित भएकी छु। घरमा चञ्चलाश्री भइकन पनि देवी रमणको सन्तान थिएनन्। सन्तान होस् भन्नका निमित्त हरेक उपाय गरे। चौतारो चिने, बाटो खने, पशुपतिमा महादीप बाले, गए साल हरिवंश पुराण पनि लगाए। त्यही पनि सुभद्राको कोख सफल हुन सकेन। जोरीपारीसँग ठोकेबाजी पर्दा धन, बल, बुद्धि सबै कुरामा देवी रमणको जित हुन्थ्यो। तर अपुतो भनेको सुन्ने बित्तिकै उनको अभिमान धुलो हुन्थ्यो। आत्मग्लानीले पानी हुन्थे। पुराना विचारका मानिस थिए। सन्तान बिना आफ्नो यो वैभव तुच्छ सम्झन्थे। बिचरी सुभद्रा पनि खिन्न थिइन्। छिमेकका आइमैले छोराछोरी खेलाएको देखेर उनलाई रहर लाग्थ्यो। सन्तानका आशाले सरल नारी स्वभाववश धामी झाँक्रीको बुटी जन्तर बाँधिन्। देवी देवताको भाकल गरिन्। तीर्थ व्रत पूजा पाठ पनि गरिन्। तर दैवले नसुनिदिएपछि कसको के लाग्दो रहेछ र। ज्योतिषीहरू देवी रमणलाई अर्को विवाह गर्ने सल्लाह दिन्थे। परन्तु सुभद्राको आदेश बिना उनी अर्को विवाह गर्न सक्दैनथे। सुभद्रा बहुतै पतिपरायण रमणी थिइन्। आजसम्म कहिले उनले देवी रमणको चित्त दुखाइनन्। मनको कुरा जानेर सेवा गर्थिन्। सुभद्रा दुलही भएर आउँदाको बखतको भयङ्कर दुःख अहिलेसम्म पनि देवी रमणको आँखाको सामने नाचिरहेको थियो। ऊ अवस्था सम्झदा गहभरि आँसु हुन्थ्यो। सुख दुःखको साथी भएर कङ्गाल देवी रमणलाई सुभद्राले धनवान बनाइन्। अहिले सन्तानका निमित्त सौता हालिदिएर कसरी कृतज्ञ बनुन्। फागुन महिनाको बिहान पखको सिरेटोल मुटु छेड्ला भन्ने जस्तो गर्थ्यो। देवी रमण मण्डपमा बसेका थिए। नयाँ दुलही पनि एक आसनमा थिइन्। ब्राह्मणहरू रिचा पढेर अग्निमा आहुति दिइरहेका थिए। प्रारब्धले उमेरमै उनलाई फेरि दुल्हा बनायो। एक दिन यस्तो रीतसँग उनले सुभद्राको पानी ग्रहण गरेथे। सुभद्राको आदेश पाई हो वा नपाई हो, आज उनले उही अघिकै कृत्यलाई फेरि दोहोऱ्याए। यसबाट उनको भलो कुभलो के हुने हो यस कुराको उनैलाई पनि केही ज्ञान थिएन। 12 वर्षकी अबोध बालिकालाई ल्याएर उनी शून्य आकाशमा कल्पनातीत मनोमन्दिर निर्माण गर्न खोज्दथे। सायद ब्रह्मादिहरू त्यसैलाई आशापाश या मृगतृष्णा भन्छन् क्यारे। अस्तुकरले होस् वा आन्तरिक प्रेरणाले होस्, उनले विवाह विधि समाप्त गरे। दुलही अन्माउने बेला भयो। कन्या पक्षका मानिसले रुँदै दुलहीलाई डोलीमा हालिदिए। दुलही पनि डोलीभित्र रुन लागिन्। त्यस बखत देवी रमणलाई साह्रै नरमाइलो लाग्यो। बाटामा बरियातीहरू परस्पर ग्रामीण ठट्टा गरेर खित्का छोडी हाँस्थे। परन्तु देवी रमणको कपालमा अर्कै विचारको द्वन्द्व हुन लागेको थियो। मनमनले भने, के सुभद्राले साँचो मनले सल्लाह दिएकी हो? सम्मति दिँदा किन अर्कापट्टि फर्केर हुन्छ भनेको त? मेरो ज्यादा आग्रह देखेर भनेकी त होइन। सन्तान बिना स्वर्गको बाटो छेकिन्छन् भन्ने हिन्दू धर्म जानोस्। भोगको लालचले होइन, धर्मको आज्ञाले विवाह गरेको हुँ। यस्तै तर्क गरेर चित्त बुझाउने कोसिस गर्दथे। बरियात देवी रमणका घर नेर पुग्यो। गाउँले छिमेकीहरू चौतारामा रमिता हेरिरहेका रहेछन्। देवी रमणले एक एक गरी निहालेर हेरे। त्यो हुलमा सुभद्रालाई देखेनन्। बल्ल उनको छातीबाट ढुङ्गो पन्चियो। आज देवी रमणको गति त्यस बालक छात्राको जस्तो थियो जो पहिलो दिनको पाठ बिर्सेर अबेला गुरु कहाँ पुग्दछ, अथवा त्यस अपराधीको जस्तो थियो जो परिचित मानिसलाई देखेर लुक्न खोज्दछ। छिमेकीसँग कुरा गर्नका बहानाले उनी केही पछि भए। जाँदा दुलही भित्राइसकी सुभद्रा दमाई डोलेहरूलाई ज्याला बाँड्न लागेकी रहेछन्।
देवी रमणको हृदय गदगद भयो। मनमनले भने, सुभद्रा स्वर्गकी देवी हो, व्यर्थै किन शङ्का गरे। छी, मानिसहरू आफ्नो कामले कसरी आफै तर्सन्छन्। पाहुना पासासँग कुराकानी गरेर देवी रमण अबेला कोठामा सुत्न गए। पानसमा कडुवा तेलको बत्ती बलिरहेको थियो। नयाँ दुलै खाटमुनि ओछ्यानमा सुतेकी थिइन्। देवी रमण खाटमा पल्टे। उस ठाउँमा सुभद्राको ओछ्यान देखेनन्। अघि सुभद्राको ओछ्यान देवी रमणको खाटमुनि हुन्थ्यो। आज उस ठाउँमा नदेख्दा 20औं वर्षदेखि सुतिरहेको कोठा पनि देवी रमणलाई नौलो जस्तो लाग्यो। एकछिनपछि गृहकृत्य समाप्त गरेर सुभद्रा कोठामा पसिन्। देवी रमणको गोडा मिश्र लागिन्। यो उनको दैनिक काम थियो। सुभद्रा यसमा कहिले पनि त्रुटि हुन दिन्नथिन्। देवी रमणले भने, सानो, तिम्रो ओछ्यान खोइ नि, पल्लो कोठामा छ। किन पल्लो कोठामा सारेको? भोलि एकादशी हो, सबेरे गण्डकी नुहाउन जान्छु। म पनि उही सुत्छु। उस, त्यहीँ सुत्नु भए पनि हुन्छ। थाकेर आएका देवी रमणलाई चाँडै निन्द्रा पर्यो। आफ्नो दोलाई सौतालाई खापेर सुभद्रा पल्लो कोठामा गइन्। मधुरो बत्तीको धमिलो उज्यालोमा नौली घरतिनी पात गाँसिरहेकी थिए। नौली देवी रमणकी पुरानी चाकर्नी हो। नौलीको उमेर झन्डै झन्डै सुभद्रासँग मिल्थ्यो। 82 सालमा स्वर्गवासी महाराज चन्द्र शमशेर जङ्गका करुणाले दास जीवनबाट त्यो मुक्त भएकी थिए। घरकी पुरानी चाकर्नी हुनाले देवी रमणले नौलीको मोल लिएनन्। आफू खुसी भए पनि नौलीले घर छोडिन। नौली सुभद्राकी बालककालदेखिकी सुख दुःखकी साथी थिए। विधाताले सुभद्राको निमित्त नौली रूपी एउटा दुःख पोख्ने भाँडो दिएका थिए। दुवैमा घनिष्ठ प्रेम थियो। नौलीले पात गाँस्दै भने, बजै, आज त साह्रै नरमाइलो लाग्यो होला। किन नौली, किन त्यस्तो भनिस्? नरमाइलो लाग्नुपर्ने कुरा के छ र? तैपनि सौता भनेको मुटुको बह हो। यी आजै ओछ्यान छोड्नु पर्यो, भोलि घरै छोड्नु पर्ने हुन सक्छ, के जानिसक्नु छ र? छोड्नु पर्यो, छोडिदिउँला। कुनै दौलतको चेन गरेकी छु र? एक पेट खस्रो मसिनो खाएर दिनरात बुहार तन गरेकी छु। जुठो चुलो गरिदिए जसले पनि एक गाँस खान दिन्छ। तर सोझी जस्ती छ, पस्ने बित्तिकै डोगिदी। सिकाएको हुँदो हो बजै। कुनै दिन नौलीले भनी थिए भन्नु होला। सोझो बाँगिन केही बेर लाग्दैन। अलि दिनपछि बाजेको टुप्पी समाउने छन्। जेसुकै होस्, ईश्वरले विशासै आयु गरिदिउन्। फले फुलेको देख्न पाइयोस्। सन्तान भए करले पनि एक अन्जुली पानी देला। यिनका हात काखमा सास जाओस्। सबभन्दा ठुलो सन्तोष यही हो नौली। 3-4 वर्षपछिको कुरा हो। एक दिन घाममा बसेर सुभद्रा छोरालाई भात खुवाइरहेकी थिइन्। सुशील चाहिँ आँगनमा चरिरहेको परेवाहरूलाई पक्रने कोसिसमा थियो। सुभद्रा हातमा भातको गाँस लिएर कोखाई कोखाई भन्थिन्। सुशील मुख बाउँदै दौडेर आउँथ्यो। सुभद्रा गाँस मुखमा हालिदिन्थिन्। बालक फेरि दौडेर परेवातिर जान्थ्यो। ती मूक पंक्षीहरू पनि बालकसँग आनन्दपूर्वक खेलिरहेका थिए। सुशील गई समाउन खोज्थ्यो। परेवा अलि पर गई बस्थे। सुशील फेरि उही पुग्थ्यो। परेवा फेरि उडेर अलि पर गई चर्न लाग्थे। सुभद्राको कोखाई कोखाईको आवाज सुनेर सुशील बीचबीचमा 1-2 गाँस भात पनि खाएर जान्थ्यो। देवी रमण फलैचामा बसेर यो अनुपम आनन्दप्रद बाल क्रीडा हेरिरहेका थिए। उनलाई स्वर्गका ढिलबाट पितृहरू पनि यस कुलावलम्बका बाल लीलाहरू हेरिरहेका होलान् भन्ने भान हुन्थ्यो। उनी यो शिशु सन्तानका आडमा एक महान बलिष्ठ शक्ति लुकिरहेको देख्दथे। सन्तानेक्षुक देवी रमणले आज यो दिन पनि देख्न पाए। परिवर्तनशील संसारको गति विचित्र छ। परमेश्वर हाँस्नेलाई रुवाउँछ। एक
दिन सुशील तुलसीको मठ नेरी खेलिरहेको थियो। पिँढीबाट एकातिर लक्ष्मी एकातिर सुभद्राले हात थापेर नानी कता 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 भने। सुशील एक क्षणपछि दगुर्दै गई सुभद्राको छातीमा टाँसिए। सुभद्राको हृदय पवित्र पुत्र वात्सल्यले परिपूर्ण भयो। मेरो राजा भनेर मोही खाइन्। सुशीललाई लक्ष्मीले जन्म मात्रै दिइन्, केवल सुभद्राले हुर्काइन्। सुभद्रालाई एक दिन छोड्दैनथ्यो। सुभद्रालाई आमा भन्थ्यो, आफ्नी आमालाई दुलै भन्थ्यो, किनकि लक्ष्मीलाई घरमा सबैजना दुलै बजै भन्थे। माघ महिना थियो। किसानहरू बाली नाली थन्काई तीर्थ जाने फिक्रीमा थिए। देवी रमणलाई पनि तीर्थ गर्ने इच्छा भयो। मनमनले भने, पग चल्दै तीर्थ व्रत नगरी कहिले गरौँला। मानिसहरू सम्पत्ति पाएर अन्धा बन्छन्, विवेक बुद्धिलाई खोपामा राखेर दिन रात पैसाका निमित्त हाहाकार मचाइरहेका हुन्छन्। ती गोठालाहरूको सम्पत्ति अग्नि या चोरको निमित्त हुन्छ। अघि गरेको हुँदो हो, अहिले एक मानाको सन्तोष छ। अहिले फेरि गर्न सके सन्तानको जरामा मल पर्ला, परत्र बन्ला इत्यादि विचार गरेर देवी रमण तीर्थ जान तयार भए। उनको एक्लै जाने विचार थियो, परन्तु गाउँका कैयौँ बुढाबुढी विधवा स्वास्नी मानिसहरू पनि तयार भए। देख्दा देख्दै देवी रमणको विशाल आँगन तीर्थयात्री कुम्ले फौजले भरियो। गाउँका धेरै आइमेहरू जान लागेको देखि लक्ष्मी पनि जान्छु भनेर जिद्दी गर्न लागिन्। सुशील चाहिँ देवी रमणको दौरा समातेर रुन लाग्यो। यो बलिष्ठ बलहटलाई देवी रमणले उपेक्षा गर्न सकेनन्। आखिर लक्ष्मी र सुशीललाई पनि साथमा लिए। एक क्षणपछि ती तीर्थयात्रीहरूको समय रानुको पछि माउरी झैँ देवी रमणको पछि लाग्यो। किन्तु सुभद्रालाई जान्छौ कि भनेर कसैले एक वचन पनि सोधेन। सुभद्राले मनमनले भनिन्, तीर्थ व्रत गर्न त मलाई पो लैजानु पर्थ्यो। मेरो को छ र, छोरा न छोरी? उसको उमेर थियो, जाँदै गरिदियो। ऊ छोरो पाएकी स्वास्नी भई वचन हार्न सक्नु भएन। म टेक्ने समाउने केही नभएकी अनाथ, मेरो के को खोजी थियो? मानिस बलेकै आगो न ताप्छन्। जसलाई परमेश्वरले ठगेको छ त्यसलाई मानिसले पनि हेला गर्छन्। ओहो, संसार कति मतलबी छ। यस्तै तर्क गर्दै सुभद्रा धेरै बेरसम्म एक्लै रोइरहिन्। सुभद्राले 12 वर्षको उमेरदेखि देवी रमणको दैलो पोत्न लागेथिन्। यो घर सुभद्रालाई संसारको सबैभन्दा प्यारो वस्तु थियो। यी वस्तुभाव यिनैका लालन पालनमा बढेर तरुण भएका थिए। यो घर, यी वस्तुभाव, यी रुख वृक्ष सबै यिनी सन्तानहीना रमणीका साथ थिए। यिनीहरूसँगको वियोग सुभद्रा एकछिन पनि सहन सक्दिनथिन्। जान त सुभद्रा जान्थिन् वा जान्दैनथिन्। एक वचन सोधेको सम्म भए उनको आँसु पुछिने थियो होला। एक वचन सोधिसम्म दिनाले बखतमा कत्रो काम गर्छ, त्यो कुरा मनोविज्ञानले नजानेका देवी रमणलाई थाहा भएन। मनोमालिन्यको एउटा सानो बीज चाहिन्छ, जो समयमा बढेर आफसे आफ भयङ्कर रूप धारण गर्दछ। त्यसै लक्ष्मी तथा सुभद्राको जीवनमा पनि यो तीर्थयात्रा मनोमालिन्यको बीज हुन गयो। तीर्थबाट फर्केदेखि दुवैमा बहुतै झगडा हुन लाग्यो। सुभद्राले कुनै प्रश्न गर्दा लक्ष्मी छेड हानेर उत्तर दिन्थिन्। बस कुरै कुरामा हानाथापबाट ठुलो कलह खडा हुन्थ्यो। देवी रमण चुपचाप गरेर सुनिरहन्थे। लक्ष्मीलाई ताडना गरून् भने पुत्रवती पत्नी, सुभद्रालाई ताडना गरून् भने धर्म तथा विवेकको हत्या। के गरून्? सांसारिक सुख लिप्सा टर्रो आनन्दको अनुभव गरिरहेका थिए। त्यस बखतमा उनको त्यो प्रबल वाक्शक्ति हावा हुन्थ्यो। मानिसको पाण्डित्य अरूलाई उपदेश गर्नमा काम लाग्दछ, न कि आफैलाई परिआउँदा। यो प्रतिदिनको गृह कलहले सुभद्राको कोमल हृदय कुसुम एकदम ओइलायो। उनी कारागारी दुःख बन्दी झैँ भाग्ने मौका खोज्न लागिन्। कालो अन्धकारमाथि पर्खी पर्खी कराउने हुचिल पंक्षीको बिरासिलो हुक हुक शब्द थप्दिँदा रात्रि झन् भयङ्कर प्रतीत हुन्थ्यो। पल्लो गाउँमा कुकुर भुकिरहेको थियो। पृथ्वीमा मानव जातिको दुःखमय अवस्था देखेर अनन्त आकाशमा तारागणहरू पिल पिल गरी रोइरहेका थिए। सुभद्राले आँगनमा आएर हेरिन्। एकछिनपछि त्यो विशाल नवनस्थल एउटा लामो ज्योति सल्ल बगेर तलतिर खस्यो। किन्तु यो कालो पृथ्वीमा झर्न नपाउँदै बिचमै लुप्त भयो। अघि शैशव कालमा एकपटक यस्तै दृश्य देखेकी थिइन्। उस बखत आमासँग सोद्धा आकाशमा देवगणहरू हुन्, पुण्य सिद्धिनाले स्वर्गबाट पतन भएका भन्ने जवाफ मिल्थ्यो। आज उही कुरा सम्झिन्। मनमनले भनिन्, हो, यो आकाशमा बसेर केही दिन पुण्य भोग गर्ने देवता झैँ म पनि आज सल्ल बगे। यिनीहरू पुण्य समाप्त भएपछि स्वर्गबाट चिप्लेर खस्छन्। हामी खसिसकेपछि विभत्स रूप अरू शेष भोगका प्यासा दुखीहरूले देख्छन्। देवताहरू पुण्य भोगी हुनाले यो पापपूर्ण जगतमा खस्नु पर्ला भनेर बिचमै अलप हुन्छन्। मानिसहरू र देवताहरूमा केवल यति अन्तर न छ।
सुभद्राले काखीमुनि एउटा पोको च्यापेकी थिइन्। यस्तो अन्धकार रात्रिमा पनि कसैले देख्दछ कि भनेर ओढ्नेले छोपेकी थिइन्। यस बखत उनको जीवनाधार त्यही सानो पोको हुन आयो। ओहो, कुनै बखत यी विशाल आशालता कसरी एउटा सानो ठाउँमा सीमित भएर बस्दछन्। परमेश्वर मानिसलाई आशामा किन झुन्ड्यायो? प्रभु आशाको बदला सन्तोष दिएको भए यी अनाथ प्राणीहरू सुखका कति नजिकै पुगिसक्थे। केही बेरपछि अश्रुपूर्ण नयनले प्यारो गृहलाई सदैवको निमित्त नमस्कार गरेर अनाथिनी सुभद्रा त्यो कालो अन्धकारमा विलीन भई। यो करुणाजनक दृश्य सधैँ जागा भइरहने विश्वको चतुर चौकीदार बाहेक अरू कसैले देखेन। पशुपतिनाथका मन्दिर वरिपरि तिल राख्ने ठाउँ थिएन। सदमी छर्ने जात्रुहरूको छिचोली नसक्नु घुइँको थियो। यस्तैमा पश्चिम ढोकानेर अकस्मात सुभद्रालाई देखेर नौलीले गहभरि आँसु पारेर भने, ओहो हेर कति दुब्ली, चिन्नै नसक्ने हुनुभएछ। अलि बेरसम्म त ठम्याउनै सकिन। कहाँ बस्नु भएको छ हँ? यही गौरीघाट, फुपू कहाँ बसेकी छु। खर्च वर्च नलिकन आधा रातमा हिँड्नु भएछ, थाहा पनि पाइन। यतिका दिनसम्म के खाएर गुजारा गर्नुभयो? फुपूलाई सरकारबाट एउटा हन्डी बक्सेको रहेछ, त्यसैबाट 2 जनाले गुजारा चलाएका छौँ। घरको हाल कस्तो छ नौली? बजै घरको हालको के भनौँ, सम्झना पनि आँसु आउँछ। 6 महिना भयो दुलै बजै बिरामी हुनुहुन्छ। के हुन्छ? सुभद्राले साह्रै उत्सुकता साथ सोधिन्। तैपनि ज्वरो छ, छाती दुख्छ भन्नुहुन्छ, रातभर खोकिरहनुहुन्छ। गोर्खा मूलका डाक्टर सुबेदारलाई देखाउँदा थाइसी भने कि खाक्सी भने अहिले सम्झन सकिन। साह्रै नराम्रो रोग हो अरे, सुकेर हाडछाला मात्र छ, बोकेर बाहिर भित्र गराउनु पर्छ। सानो बाबु कस्तो छ नि? कस्ता हुन्थे? जिउभरि खटिरहेछन्, तेल लाउन हुँदैन। आमा कहिले आउनुहुन्छ भनेर बराबर तपाईँलाई सम्झिरहन्छन्। भात को पकाउँछ नि? कहिले बाजे आफै पकाउनुहुन्छ, कहिले चमेना खाएर सुत्नुहुन्छ। एक दिन बारदेलीमा बसेर एक्लै रोइरहनु भएको रहेछ। आफूले चिनेको चौतारो पापिनीले आफै भत्काएर गई भन्नुहुन्थ्यो। के भन्नु बजै, वस्तुभावको हाडछाला मात्र छन्, खेत बारी अधियामा दिएको छ, आसामी पात 1 पैसा उड्दैन, नोकर चाकर 4 दिन टिक्दैनन्, सबै भत्ताभुङ्ग छ। नौलीको कुरा सुनेर सुभद्राको हृदय काटियो। मनमनले भनिन्, छी, सौताको रिसले पोइको नाक काट्नु भनेको यही हो। उमेरदार थिए, के लाउँ के खाउँ भन्ने बखत थियो। मिठो खाई राम्रो लाई भनेर मैले चित्त नदुखाउनु पर्ने हो। उसलाई लिएर तीर्थ जानुभयो त यसले के भयो थियो? फर्कनु भएपछि अर्को साथी लिएर म जाँदी हुँ। कहिलेकाहीँ अलि झर्केर बोल्दथे, लौ अलि झडङ्ग स्वभावकी थिए, स्वभावै त्यस्तो। एक ठाउँमा भएपछि कहिलेकाहीँ आमा छोरीमा त ठाकठुक हुन्छ। एक घरमा बस्न नसके कटेरी बारेर बस्ती हुँ। मैले साह्रै बेबुजको काम गरेँ। जोरीपारीले के भन्दा हुन्, आफ्नो त्यत्रो दौलत छाडेर यहाँ 1 छाक खाएर बसेकी छु। त्यसका जिउमा केही भइदियो भने त्यो चिचिलो बालकको के गति होला? पितृले के भन्लान् मलाई? चित्त दुखाए पनि आमाले दुखाई, त्यो बालकले के पिरायो? अघि कहिले काहीँ 1-2 छाक भात पकाउनु पर्दा दिक्क मान्नुहुन्थ्यो, आजकाल दिनहुँ कसरी पकाउनु हुँदो? इत्यादि मनोवेदनाले सुभद्राको हृदय छिया छिया भयो। आँसु झार्दै भनिन्, नौली त्यस्ता बेलामा तैँले पनि छाडेर आइस्? बजै जन्मभरि अर्काको दासी भएर बस्नु पर्यो। 4वटा अक्षता भए पनि छरेर आऊ भनेर बाजेसँग 20 दिनको बिदा मागेर आएकी। कोसँग आइस्? रातामाटा भण्डारी पण्डितका जहानसँग। कहिले जान्छिस्? भोलि बिहानै। बजै बिन्ती छ, घर जाऊ। तपाईँ नभएर बाजेको जहाजै डुब्यो।
बिछौनामा सुतेकी लक्ष्मी जीवनको शेष घडी गनिरहेकी थिइन्। देवी रमण रोगीका सिरानमा बसेर बखत बखतमा चम्चाले पानी खुवाउँथे। बालक पुत्र सुशील आमानेर बसेर यो चिर मातृवियोग हेरिरहेको थियो। लक्ष्मी कहिलेकाहीँ सुशीलको मुखपट्टि हेरेर बरर आँसु झार्थिन्। मधुरो बत्तीको धमिलो प्रकाशमा रोगीको कोठा श्मशान जस्तो देखिन्थ्यो। त्यस्तैमा दैलो उगारेर नौलीले देवी रमणलाई ढोगिदिए। नौलीलाई देखेर देवी रमणका दुःखका लहरी केही शान्त भयो। भने, नेपालबाट कहिले आइपुगिस् नौली? बाजे आउँदैछु। दुलै बजैलाई कस्तो छ? तेल अघि नै सिद्धिसकेको थियो, अब बत्ती निम्न मात्र बाँकी छ। बाजे, यस बखतमा ठुली बजै भए सबै कुरा सम्भार हुने थियो। के गरौँ? जाउँ भनेको मान्नु भएन। के तैँले भेटिस् र? पशुपतिनाथको मन्दिर निर भेटेथे। कस्ती थिए? एकदम दुब्ली, मैला लुगा लगाएकी, माया लाग्दी। कहाँ बसेकी रहेछ? गौरीघाट। फुपू कहाँ बसेकी छु। फुपूलाई सरकारबाट 1 हन्डी बक्सेको छ, त्यसैबाट दुवैजनाले गुजारा चलाएका छौँ भन्नुहुन्थ्यो। हामीलाई सम्झिन्न थिए? सोध्नु भए थियो, सबै कुरा भनिदिए। त्यस्ता बेलामा तैँले पनि छोडेर आइछस् भन्नुहुन्थ्यो। देवी रमणका दुवै आँखाबाट आँसुको धारा बगे। मनमनले भने, यत्रो सम्पत्तिकी मालिकनी भइकन सुभद्रा नेपालमा एक छाक खाएर बसेकी छ। उसमा पनि दुब्ली, मैला लुगा लगाएकी, माया लाग्दी। हरे परमेश्वर, म पापी हुँ। मेरो जीवनलाई 1000 बार धिक्कार छ। सुभद्रा मेरो गृहलक्ष्मी हो। ऊ गएदेखि विपत्तिको बादलले घेरिरहेछ। हामीलाई नभए पनि यो बालक सन्तानलाई सम्झनु पर्ने, सबैलाई चटक्क बिर्सी इत्यादि दुःख मनाउ गरेर आँसु झार्दै भने, नौली त आइछस्, घरको सम्भार राखेस्। म भोलि बिहानै नेपाल जान्छु। त्यस्तैमा सुभद्रा घरभित्र पसिन्। अत्यन्त दुब्ली, निदाउरी, मलिन, झुत्रा लुगा लगाएकी, मुखमण्डलमा असीम करुणा तथा संयम झल्किरहेको थियो। सुभद्राको शारीरिक अवस्था देखेर देवी रमणको हृदय टुक्रा टुक्रा भयो। दुवै हातले मुख छोपेर रुन लागे। पतिलाई दण्डवत गरेर सुभद्रा लक्ष्मीका सिरानीमा बसिन्। नौलीले भनी, ओहो बजे आइपुग्नु भयो। नौलीको स्वर सुनेर लक्ष्मीले आँखा उगारिन्। सुभद्रालाई आफ्ना सिरानमा बसेको देखेर सुस्तरी लरबरिएको स्वरले भनिन्, दिदी, तपाईँको दर्शनलाई एकमुठी सास बडो मुस्किलले झुन्डिरहेको छ। लक्ष्मीको वचन सुनेर सुभद्राको हृदयको मैलो एकदम साफ भयो। भनिन्, बाबु, मैले आफ्नो कर्तव्य बिर्सिछु। लक्ष्मीले सुभद्राको छातीतिर देखाएर भनिन्, त्यहाँ साह्रै कडा चोट लागेको छ। सुभद्राले आँसु झार्दै भनिन्, निको भो बा, अस्ति नै भइसक्यो। सानो तिलको दाना जति पनि बाँकी छैन। त्यसपछि दिदी, तपाईँको नासो भनेर लक्ष्मीले सुशीलको हात सुभद्राको काखमा राखिदिन्। छोरालाई काखमा लिएर सुभद्रा रुन लागिन्। यी सबै सुभद्राको निमित्त जिन्दगीभर सम्झँदै रुँदै गर्ने खुड्काहरू थिए। निम्ने बेलाको बत्ती चाहिँ लक्ष्मीको मुख एक क्षणको निमित्त तेजोमय भयो, अनि पछि अन्धकार। लक्ष्मी यो दुःखमय असार संसारलाई छोडेर अनन्तमा पुगिन्। देवी रमण, नौलीहरू पनि रुन लागे।